आध्यात्मिक आँखाले हेर्ने एउटा सुन्दर किताब खबर.com। नमस्कार, नयाँ शीर्षकको नयाँ भिडियोमा तपाईँलाई अपार प्रेम सहित हृदय नमन गर्दै स्वागत गर्दछु। आजको शीर्षक, दैनिक मन्दिर जाँदा के फाइदा हुन्छ त? नियमित रूपमा मन्दिर जाँदै गर्दाखेरि हामीलाई मिल्ने फाइदाका विषयमा आज चर्चा गर्छु। है, कस्ता कस्ता फाइदा हुन्छन् त, कस्ता कस्ता सङ्कटबाट टाढा रहन सकिन्छ, कस्तो कस्तो लाभ लिन सकिन्छ म बताउँछु यो भिडियोमा। है, तपाईँले एकदमै जान्न जरुरी छ। मन्दिर पनि जान्छन् र बाटो पर्दा त सबैले ढोक्छन् नि, यसो गर्न त सबैले जाने छ, तर साँच्चीकै त्यो भगवान्का लागि पर्याप्त छ त? भगवान्को पूजा, भगवान् प्रसन्न पार्नका लागि त्यो पर्याप्त छ त? यो प्रश्न म तपाईँलाई गर्छु, तपाईँ आफै जवाब। जरुर छैन। है, दैनिक रूपमा, नियमित रूपमा डेली तपाईँ मन्दिर जाने गर्नुहोस्, तपाईँलाई यति धेरै फाइदा हुन्छ। है, के फाइदा हुन् त? डेली जो प्रत्येक बिहान उठेर ब्रह्म मुहूर्तको समयमा उठेर नुहाइ धुवाइ गरेर मन्दिर जान्छ, त्यो व्यक्तिलाई यी कुराबाट लाभ मिल्छ, यस्ता यस्ता सङ्कटबाट उपज टाढा रहन सक्छ, सङ्कटबाट उसले मुक्ति पाउँछ। म एक दुई तिन गरेर बताउँछु। सबैभन्दा पहिलो नम्बरमा, आकस्मिक दुर्घटनाबाट बचाउँछ दैनिक मन्दिर जाने व्यक्तिलाई। ध्यान दिनुहोस् है, तपाईँ कता हुनुहुन्छ। प्रतिदिन मन्दिर जाने हो भने जीवनमा आइलाग्ने आकस्मिक दुर्घटनाबाट जोगिन सकिन्छ। कसैले हत्या गर्ला कि भन्ने डर रहँदैन, मनमा कहिल्यै पनि आत्महत्या गर्ने विचार उत्पन्न हुँदैन, जीवन शान्त तवरले बित्छ जो प्रत्येक दिन मन्दिर जान्छ, जो प्रत्येक दिन मन्दिर गएर भगवान्को दर्शन गर्छ। ध्यान दिनुहोस्, कोही कसैले अनाहकमा आत्महत्या गर्ने कुचेष्टा गर्दैन जो प्रत्येक दिन मन्दिर जान्छ। नम्बर दुई, भूत प्रेतको डर। नियमित मन्दिर जाने, डेली मन्दिर जानेको मनमा सकारात्मकता एवं आध्यात्मिक बल प्रचुर मात्रामा रहन्छ। है, यो त मैले अझ तपाईँलाई भन्दै गर्दा, जो मान्छे ब्रह्म मुहूर्तको समयमा उठ्छ, त्यो मान्छे जो बिहान उदाउँदो सूर्य सँगसँगै उठ्छ, त्यो मान्छेमा यति धेरै सकारात्मक पक्षहरू हुन्छन्। जो जति अबेरसम्म सुत्न पायो त्यति खुसी हुन्छ नि, त्यो व्यक्तिमा नकारात्मकता धेरै हुन्छ। त्यसैले बिहान उठेर, ब्रह्म मुहूर्तको समयमा उठेर नुहाइ धुवाइ गरेर मन्दिर जाने व्यक्तिलाई कहिले पनि भूतप्रेतको डर हुँदैन। यो आध्यात्मिक बल प्रचुर मात्रामा हुन्छ यस्ता व्यक्तिमा। यसका कारण भूत, पिचास, मसान, मुर्कटा जस्ता नकारात्मक ऊर्जा र त्यस्ता व्यक्तिबाट टाढै रहन्छन्। मन्दिर गएको कारण उसको जीवन के हुन्छ, भयमुक्त रहन्छ भनेर भनिन्छ। त्यसैले यो पनि महत्त्वपूर्ण कुरा हो, एकदमै यो वैज्ञानिक कुराहरू छन्। है, व्यवहारिक, एकदमै व्यवहारिक कुरा। है, वैज्ञानिक कुरा गर्यो भन्दाखेरि भूतप्रेत हुन्छन् त भन्नुलाई, यो पृष्ठ, यो सृष्टिमा अदृश्य शक्ति छ, त्यो अदृश्यभित्र पनि सकारात्मक र नकारात्मक शक्ति छ, जुन नकारात्मक शक्तिलाई हामीले भूतप्रेत भन्ने गर्छौँ। अर्को नम्बर, ग्रह बाधा। डेली मन्दिर जाने मानिसलाई कुनै पनि प्रकारको ग्रह एवं नक्षत्रको नकारात्मक असर पर्दैन भनिन्छ, ग्रह बाधाबाट मुक्ति भइन्छ भनिन्छ। अब फेरि तपाईँमध्ये कति मान्छेहरूको मनमा एउटा प्रश्न जाग्न सक्छ, म मन्दिर जान्छु नियमित तर मलाई भएन भन्नुहुन्छ। जो मान्छे बिहान ब्रह्म मुहूर्तको समयमा उठेर नुहाइ धुवाइ गरेर चोखो वस्त्र धारण गरेर पूर्ण निष्ठता र पूर्ण विश्वासका साथ भगवान्को मन्दिरमा जान्छ, त्यो व्यक्तिलाई म ठोकुवाका साथ भन्छु, यो ग्रह बाधा रहँदैन। साढे साती, शनिदशा, मङ्गलदोष, राहुको महादशा जस्ता कुनै पनि दशाले रौँसम्म झार्न सक्दैन। कुण्डलीमा भेटिन सक्छ साढे सातीको शनिदशा हुनसक्छ, अढैया हुनसक्छ, मङ्गलदोष हुनसक्छ, राहुको महादशा हुनसक्छ, यस्ता दशाहरू हुनसक्छन्, तर यस्ता दशाले रौँसमेत हल्लाउन सक्दैन। यो ग्रह बाधामा यति ठुलो भूमिका खेल्छ डेली मन्दिर जाने व्यक्तिलाई। है, त्यसै गरी रोग वा बिरामी हुने भए पनि एकदमै कम हुन्छ, जो प्रत्येक बिहान उदाउँदो सूर्यसँगै उठेर नुहाइ धुवाइ गरेर चोखो वस्त्र धारण गरेर डेली मन्दिर जान्छ। नियमित, नियमपूर्वक मन्दिर जाने मानिसलाई कहिल्यै पनि कुनै पनि प्रकारको रोग तथा बिरामी हुने डर रहँदैन भनिन्छ। अब फेरि यसो भन्दैमा मान्छे त नमर्नु पर्ने हो भन्नु, तपाईँ भन्नुहोला, यो अनाहकमा लाग्ने रोग हुन्छ नि, त्यो रोगबाट टाढा रहन्छ भनेको, कालबाट त कोही पनि टाढा रहन सक्दैन, मृत्यु त शाश्वत छ। है, त्यस्ता व्यक्ति व्रत, उपवास, एम नियम आदि पालना गर्ने हुन्छन्,
जो मान्छे बिहान उठेर ब्रह्म मुहूर्तको समयमा उठेर नुहाई धुवाई गरेर चोखो नित्य वस्त्र धारण गरेर मन्दिर जान्छ, जो व्यक्ति व्रत उपवास बस्छ, व्रत उपवास बस्दा यम नियमको आदि पालना गर्छ, उनीहरूको आहार विहारमा पनि सन्तुलित भोजन जोडिएको हुन्छ, सन्तुलित आहार विहार गर्छन्, यसकारण पनि यस्ता व्यक्तिको अथवा यस्ता व्यक्तिमा रोगको भय कम हुन्छ। सात्विक भोजन गर्छन्, चिल्लो पिरो खाँदैनन्, होइन अब महिनामा एकपटक दुईपटक तिनपटक व्रत उपवास बसिरहेका हुन्छन्, जसले गर्दा रोगसँग लड्न सक्ने ताकत र रोगले आक्रमण गर्न सक्ने नसक्ने क्षमताको विकास भइरहेको हुन्छ। व्यवहारिक कुरा गर्दा अब शोक वा दुःखबाट पनि टाढा रहन्छ मान्छे यदि डेली मन्दिर जान्छ भनेर भनेको छ। मन्दिर जाने मानिसमा विश्वास एवं आत्मबलको सञ्चार हुन्छ, जसका कारण मनमा कुनै पनि प्रकारको शोक सुर्ता रहँदैन, उसमा हरेक अवस्थामा समभावमा रहन सक्ने शक्तिको विकास हुन्छ, हरेक परिस्थिति उसका लागि सामान्य बन्ने हुँदा ऊ कहिल्यै पनि शोकमा पर्दैन भनिन्छ। त्यसैले शोक वा दुःखबाट टाढा रहन्छ जो बिहान ब्रह्म मुहूर्तको समयमा उठेर नुहाई धुवाई गरेर चोखो वस्त्र धारण गरेर मन्दिर जान्छ। यो कुरा पनि अत्यन्तै महत्त्वपूर्ण कुरा। त्यसै गरी अड्डा अदालत जेलबाट टाढा रहन्छ बिहान समयमै उठ्ने र मन्दिर जाने व्यक्ति भनिन्छ। नियमित मन्दिर जाने मानिसमा कुन सही र कुन गलत भनेर छुट्याउन सक्ने क्षमताको विकास हुन्छ, ऊ कुनै पनि प्रकारको फाल्तु झगडामा फस्दैन, ऊ आफ्नै सोझो बाटोमा हिँड्ने भएकाले कुनै पनि प्रकारको झैझमेला एवं मुद्दा मामिलामा ऊ फस्दैन, त्यसैले उसलाई यो फाइदा पनि पुग्छ। निकै महत्त्वपूर्ण कुरा हो यो। यी कुराहरूलाई हामीले ख्याल गऱ्यौँ भने अवश्य मेवा पनि लामो मिल्छ हामीलाई। ख्याल गर्नुहोस्, तपाईँको सुखी र समुन्नत भविष्यको कामना गर्छु। नियमित मन्दिर जाँदा अथवा दैनिक मन्दिर जाँदा यति धेरै फाइदा हुन्छन् भने हामी किन नजाने त? राति चाँडै सुत्ने र बिहान चाँडै उठ्ने बानी बसालौँ। बिहान उठेर नुहाई धुवाई गरेर उदाउँदो सूर्यलाई अर्घ दिने मन्दिर जाने बानी बसाल्नुहोस्, होइन, जसले गर्दा हामी आकस्मिक दुर्घटनाबाट बस्न सक्छौँ, भूतप्रेतको डरबाट हामी टाढा रहन सक्छौँ, होइन, यस्ता नकारात्मक ऊर्जाहरूबाट हामी टाढा रहन सक्छौँ, जसले गर्दा हामीलाई धेरै नै फाइदा पुर्याउँछ। त्यसै गरी रोग अथवा बिरामी हुने यो रोगकोबाट हामीलाई पनि अझ टाढा रहन सकिन्छ। ग्रह बाधा हुन्छ नि, कुनै पनि ग्रहले हामीलाई कुण्डलीमा ग्रह लागिरहँदा पनि हामीले त्यो ग्रहको असर हामीमा कम पर्ने, होइन, एकदमै कम, ग्रह बाधाबाट टाढा रहने भयो। त्यसै गरी यो शोक वा दुःखबाट पनि हामी टाढा रहन सक्छौँ, अड्डा अदालतको यो झमेलाबाट पनि टाढा रहन सक्छौँ। यति कुरालाई हामीले ख्याल गर्न सक्यौँ भने अवश्य मेवा पनि तपाईँ हामीलाई राम्रो हुन्छ। यति झन्झटबाट, यति नकारात्मकताबाट हामी टाढा रहनु भनेको हामीलाई धेरै नै फाइदाको कुरा हो। त्यसैले यो अबेरसम्म सुत्ने बानी त्यागिदिनुहोस्, बिल्कुलै त्यागिदिनुहोस्। हामी जति अबेरसम्म सुत्छौँ त्यति नै हाम्रो शरीरमा आलस्यता हुन्छ है। अब यो तन्त्र मन्त्र आदि यस्ता यी नकारात्मक शक्तिको भयबाट पनि हामीलाई मुक्ति मिल्छ भनिन्छ, किनभने मन्दिर जाने व्यक्तिलाई कुनै पनि शत्रुले अथवा कुनै पनि व्यक्तिले गरेको तन्त्र मन्त्र है, यो मारण मोहन उच्चाटन जस्ता आसुरी विद्याले प्रभाव पार्दैन, छुँदैन। एकमात्र ईश्वरप्रति श्रद्धाभाव राखेर मन्दिर जाने व्यक्तिलाई कुनै पनि नकारात्मकताले छुन सक्दैन, उसमा अन्धविश्वास रहन पाउँदैन, तसर्थ कुनै पनि अन्धविश्वासपूर्ण विद्याले उसको दृढ मनलाई कमजोर तुल्याउन सक्दैन। त्यसैले यो पनि अत्यन्तै महत्त्वपूर्ण कुरा हो। त्यसै गरी यो कर्जाको भय हुन्छ नि, जुन प्रत्येक दिन मन्दिर जाने व्यक्तिको जीवनमा कहिले पनि सङ्कट आउँदैन भनिन्छ, र ऋणमा पनि ऊ डुब्दैन, सानातिना ऋण भइहाले पनि उसलाई कुनै फरक पर्दैन, उसले सहजै त्यसबाट मुक्ति पाउन सक्छ, तिर्न सक्छ। ऋण लिनु अघि सोच्ने शक्तिको विकास हुन्छ है। यो जुन ऋण लिनु पर्छ, धन धेरै हुने मान्छेले त ऋण कहाँ लिन्छ र, होइन, धेरैजसो त ऋण लिनुपर्ने अवस्था सिर्जना हुँदैन जो मान्छे बिहान उठेर ब्रह्म मुहूर्तको समयमा उठेर मन्दिर जान्छ, होइन, सकेसम्म पर्दैन, परे पनि ऊ त्यो समस्याबाट टाढा रहन सक्छ। त्यसै गरी यो बेरोजगार मानिस नियमित अथवा पूर्ण नियममा रहेर जुन मन्दिर जान सुरु गर्यो भने उसले पनि केही समयमै रोजगारी पाउन सक्छ, भरपर्दो रोजगारी उसले पाउँछ। मन्दिर नियमित जाने व्यक्तिलाई यस्तो समस्या कहिल्यै पनि आउँदैन भनिन्छ।
है आउँदैन पनि मनमा कुनै प्रकारको बोझ नलिई हरेक काम ईश्वरप्रति नै समर्पण गरेर गर्ने भएको कारणले गर्दा यस्ता व्यक्तिलाई बेरोजगार बसिरहनु पर्दैन, सृष्टिले नै उसका लागि काम गर्ने वातावरण सिर्जना गराइदिन्छन् भनेर भनेको छ। त्यसै गरी चिन्ता र तनावबाट पनि टाढा रहन्छ बिहान समयमै डेली मन्दिर जाने व्यक्ति। आम मानिसमा आवश्यक भएका कारण पनि यो जस्तो यी कुराहरू गर्न जरुरी छ, अत्यन्तै आवश्यक छ यी कुराहरू। र चिन्ता र तनावले आजको मान्छे यति धेरै गलित भएको छ कि है, अब सबभन्दा पहिला त आम मानिसमा यो अनावश्यक भएका कारणले गर्दा चिन्ता तथा तनाव सिर्जना भइरहेको हुन्छ। तनावपूर्ण अवस्थामा बसेकै कारण उसलाई गम्भीर किसिमका रोगले आक्रमण गर्न सक्छ होइन। नियमित मन्दिर जाने मानिसमा यस्तो प्रकारको कुनै डर नहुने भएकाले उसको मन सदैव प्रसन्न रहने, तनावरहित हुन्छ, जुन कारणले गर्दाखेरि हामीलाई धेरै नै फाइदा पुग्छ। त्यसैले हामीले प्रत्येक दिन बिहान उठेर मन्दिर जाने बानी बसालौँ। मैले तपाईँलाई धेरै पटक यो कुरा दोहोऱ्याएर भनिसकेको छु, आज पनि यो भिडियोमा भने। त्यसै गरी प्रत्येक दिन मन्दिर जाने मानिसको मन मस्तिष्कमा चिन्ता, क्रोध र कलहको बिउ बाँकी रहँदैन, उसको घरमा समेत खुसियाली छर्छ, उसले स्वयं त्यो घरमा समेत खुसियाली छरिएको हुन्छ। उसको समझदारीका कारण घरमा हरेक घरका प्रत्येक सदस्यमा पनि आपसी मेलमिलाप एवं परस्परमा प्रेमभाव विद्यमान रहन्छ, फलस्वरूप घर झगडा हुने, झै झगडा हुने डर बाँकी रहँदैन। त्यसैले किन नजाने त, प्रत्येक दिन बिहान उठेर मन्दिर किन नजाने त? अवश्य नै तपाईँले यो काम आफ्नो नियमित अनुशासनमा जोड्नुहुनेछ, मलाई यही आत्मविश्वास छ। र तपाईँको मनमा लागेका कुराहरू कमेन्ट बक्समा लेखेर छुटाउनुहोला। अहिले भने तपाईँको सुस्वास्थ्य, समृद्धि र प्रगतिको कामना गर्दै छुट्ने अनुमति माग्छु। जय होस्। आध्यात्मिक आँखाले हेर्ने एउटा सुन्दर किताब खबर.com